नमस्कार, म अशोक डङ्गोल। आजदेखि हामी मेरा केही सिरिजहरूमा चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा तपाईँहरूलाई म पढाउन उपस्थित भइसकेका छौँ। सो ढिला नगरिकन हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेज हामी सुरु गर्न गइरहेका छौँ। सो त्योभन्दा अगाडि यदि तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला र साथमा भएको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, किनकि तपाईँहरूलाई मैले अपलोड गर्दाखेरि कुनै कुनै इन्फर्मेसनहरू चाहिएको हुन्छ, कुन कुन टाइममा अपलोड गरेर त्यो नोटिफिकेसन आउनलाई चाहिँ तपाईँहरूले बेल आइकनमा पनि क्लिक गर्नुहोला भन्दै म आजदेखि चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज सुरु गर्न गइरहेको छु। के हो त सी प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर म हामी नेक्स्ट स्लाइडमा हेर्न गइरहेको छु। एबाउट सी प्रोग्रामिङ ल्याङ्ग्वेज। ओके, सी प्रोग्रामिङ ल्याङ्ग्वेज यसको बारेमा हामी बेसिकली हेरौँ त सी इज अ हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज। सबैभन्दा यो हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। हामीसँग नम्बर अफ हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज मध्ये सी अल्सो अ वान अफ द हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। सी वाज डेभलप बाई डेनिल्स रिचार्ड्स इन 1972। अहिले तपाईँले यहाँ देखिरहनु भएको छ एकजना फोटो छ, उहाँ चाहिँ हाम्रो डेनिस हो। ओके, उहाँको फोटो मैले लिएको छु। सी प्रोग्रामिङ ल्याङ्ग्वेज उहाँले नै डेभलप गर्नुभएको 1972तिर। ओके, इट इज इनिसियली युज फर डेभलपिङ अ युनिक्स अपरेटिङ सिस्टम। यो चाहिँ सुरुमा चाहिँ हाम्रो अपरेटिङ सिस्टम युनिक्स भन्ने अपरेटिङ सिस्टमलाई चाहिँ डिजाइन गर्न चाहिँ बनाइएको प्रोग्रामिङ ल्याङ्ग्वेज हो। नेक्स्ट पोइन्ट छ, इट इज अ बेस फर अल द प्रोग्रामिङ ल्याङ्ग्वेज। यो अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सिक्नुभन्दा अगाडि प्रायः जसोले चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ सुरुमै सिक्ने गरिन्छ, किनकि यो बेस अफ प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको एउटा बेस नै हो खासमा। नेक्स्ट छ, इट हेज फुल सपोर्ट्स अफ भेरियस अपरेटिङ सिस्टम एन्ड हार्डवेयर प्लेटफर्म। यो चाहिँ हाम्रो जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि जुनसुकै प्लेटफर्ममा पनि यो रन हुन्छ। जस्तै हाम्रो लिनक्समा यो रन हुन्छ, यो अपरेटिङ सिस्टममा चाहिँ भेरियसमा चाहिँ सपोर्ट गर्ने गर्छ। अन्त मल्टिपल प्लेटफर्ममा चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ सपोर्ट गर्छ। नेक्स्ट चाहिँ इट इज वाइडली युज इन सफ्टवेयर डेभलपमेन्ट फिल्ड। पहिला चाहिँ हाम्रो के छ, सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ वाइडली चाहिँ हाम्रो चाहिँ सफ्टवेयर डेभलपमेन्टमा चाहिँ युज हुने हो। जसै कारण चाहिँ हाम्रो के छ, हाम्रो यो युनिक्स अपरेटिङ सिस्टम जस्तो हाम्रो ओएस चाहिँ डेभलप गरिएको थियो सीबाट। सो अर्को, इट इज प्रोसिड्युरल एन्ड स्ट्रक्चर ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज। यो चाहिँ हाम्रो प्रोसिड्युरल प्लस स्ट्रक्चर प्रोग्रामिङ ल्याङ्ग्वेज ओरिएन्टेड हो। सो यसको हिस्ट्रीमा हेर्दाखेरि जस्तै हाम्रो 1960तिर चाहिँ हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजको स्टार्ट हो, जुन चाहिँ ALGOL भन्ने एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजको डेभलप हो। त्यसपछि हाम्रो BCPL भन्ने 1976मा डेभलप हो। त्यसै गरी हाम्रो बी प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने 1970तिर चाहिँ डेभलप हो। सो बीकै केही कन्सेप्टहरू लिएर केही कुराहरू चाहिँ कपी गरेर चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज डेभलप गर्यो, जसको नाम चाहिँ बी पछाडि सी आइयो। सो जुन चाहिँ धेरै फेमस पनि भयो, बी खासै फेमस पनि भएन। सो सी चाहिँ वान अफ द भेरी फेमस एन्ड पपुलर प्रोग्रामिङ ल्याङ्ग्वेज। इट वाज डेभलप इन 1972 बाई डेनिस भनेर चाहिँ हामीले अगाडि हेरिसकेको छ। त्यसपछि हाम्रो KNR भन्ने CKNR सी प्रोग्रामिङ ल्याङ्ग्वेज 1978मा डेभलप गर्यो। त्यसपछि ANSI भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज 1989तिर डेभलप गरियो। यसै गरी ANSI/ISOC भन्ने चाहिँ 1990तिर चाहिँ डेभलप गरियो। यो मध्ये पनि भेरी पपुलर चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज नै भयो, जुन चाहिँ भेरी फेमस, भेरी स्पिड छ, यसमा युजर फ्रेन्डली छ। सो धेरै द्याट इज द सी प्रोग्रामिङ ल्याङ्ग्वेज भेरी फेमस। सो नेक्स्ट छ हाम्रो अहिलेको एजमा चाहिँ कुन प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ कति पपुलर छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई यो स्लाइड मार्फत देखाउन गइरहेको छु। सर्वप्रथम हाम्रो फर्स्ट प्रोग्रामिङ ल्याङ्ग्वेज आउँछ पाइथन। पाइथन चाहिँ भेरी फेमस, ऱ्याङ्क 1 छ अहिले 2020सम्ममा हेर्दाखेरि। सबैभन्दा ऱ्याङ्क 1मा पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज छ। त्यसपछि हाम्रो जाभा छ, त्यसपछि हाम्रो सी छ, र त्यसपछि C++4मा आएको छ भने चाहिँ आरमा 5 छ, R5मा 5मा छ भने जाभा स्क्रिप्ट 6मा छ, C# चाहिँ 7मा छ, म्याटल्याब 8मा छ, स्विफ्ट चाहिँ 9मा छ भने गो प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ 10 पोजिसन लिएर टप 10 चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजको बारे लिस्टिङ गरेको छु। ओके, नेक्स्ट छ हाम्रो वेयर इज सी युज। सी चाहिँ कहाँ कुनमा युज गर्छ, के को लागि युज गर्छ भन्ने कुराहरू, कि एप्लिकेसन अफ द सी प्रोग्रामिङ भनेर चाहिँ मैले पोइन्ट आउटमा लेखेको छु। सो फर्स्टमा छ सी इज वाइडली युज इन इम्बेड सिस्टम। इम्बेडिङ सिस्टममा भने कस्तो भन्छ, जसमा चाहिँ इनपुट प्रोसेस आउटपुट सिस्टम हुन्छ, त्यसलाई भन्छ हामी इम्बेडेड सिस्टम भन्छ। त्यस्तो ठाउँमा चाहिँ हाम्रो सी प्रोग्रामिङ चाहिँ युज हुन्छ। जस्तै डेस्कटपहरू चाहिँ हाम्रो के छ, द्याट इज इनपुट प्रोसेस आउटपुट, जसमा चाहिँ हाम्रो के छ सी प्रोग्रामिङ चाहिँ युज भएको छ। इट इज युज फर डेभलपिङ द सिस्टम एप्लिकेसन। सिस्टम भन्नाले अपरेटिङ सिस्टमहरू चाहिँ डेभलप गर्नलाई चाहिँ सी प्रोग्रामिङ चाहिँ धेरै युज भएको देखिन्छ। यसै गरी इट इज वाइडली युज फर डेभलपिङ डेस्कटप एप्लिकेसन। डेस्कटप एप्लिकेसन जस्तै फोटोसपहरू, PLCहरू आदि कुराहरू चाहिँ डेस्कटपमा बनाइएको एप्लिकेसनहरू, जुन चाहिँ चाहे त्यो
एप्लिकेसन सफ्टवेयर जस्तै पावर पोइन्ट एक्सेलहरू चाहिँ डेस्कटप एप्लिकेसनहरू बनाउनलाई चाहिँ या तपाईँहरूले आफैले कुनै डेभलप गर्नुभएको छ कुनै म्यानेजमेन्ट सिस्टमहरू बनाउने डेभलप गरेको छ भने चाहिँ हामीले त्यसमा पनि हामीले सी प्रोग्रामिङ युज गर्न सकिन्छ मोस्ट अफ द एप्लिकेसन बाई एडब आर डेभलप युजिङ सी प्रोग्रामिङ ल्याङ्ग्वेज मैले अघि नै भनिसकेँ फोटोसपहरूदेखि लिएर एडब पेज मेकरदेखि एडब इन्जिनहरूदेखि लिएर सबै कुराहरू चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ डिजाइन गरिएको या डेभलप गरिएको हो सो नेक्स्ट इट इज युज फर डेभलपिङ द ब्राउजर्स एन्ड देयर एक्सटेन्सन्स भनेको छ ब्राउजर र ब्राउजरभित्र राख्ने एक्सटेन्सनहरू पनि सी प्रोग्रामिङको थ्रुबाट नै डेभलप गरिएको जस्तै गुगल क्रोम इज बिल्ड बाई युजिङ द सी प्रोग्रामिङ ल्याङ्ग्वेज वान अफ द भेरी पपुलर एन्ड फेमस द ब्राउजर इज गुगल क्रोम सो इट इज अल्सो डेभलप बाई युजिङ द सी प्रोग्रामिङ ल्याङ्ग्वेज यसै गरी हामीसँग इट इज युज टु डेभलप द डाटाबेस बनाउनलाई पनि हामीले सी प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरिन्छ MySQL इज अ मोस्ट पपुलर डाटाबेस सफ्टवेयर विच इज बिल्ड बाई सी प्रोग्रामिङ ल्याङ्ग्वेज सीले नै वान अफ द मोस्ट पपुलर ल्याङ्ग्वेज MySQL चाहिँ डेभलप गरिएको उनीहरूले डिजाइन गरिएको त्यसमा डिजाइन गरिएको भन्न सकिन्छ यसै गरी इट इज युज फर डेभलपिङ अफ अपरेटिङ सिस्टम मैले अघिल्लो भिडियो पनि भनिसकेको छ जस्तै विन्डोज 10 अब म्याक ओएसहरूको बारेमा सबै कुराहरू चाहिँ हाम्रो सी प्रोग्रामिङमा डिजाइन गरिएको अपरेटिङ सिस्टम सच एज एप्पल्स ओएस एक्स Microsoft Windows etc. are developed by using C language. It is used for developing desktop as well as mobile phones operating systems भनेको छ नम्बर अफ अपरेटिङ सिस्टम चाहिँ प्रायः जस्तो आजभोलिको चाहिँ अपरेटिङ सिस्टम चाहिँ सीबाट चाहिँ डिजाइन गरिएको छ भन्नु खोजे हो ओके त्यसपछि हामी अब चाहिँ मेन प्रोग्रामिङ सी प्रोग्रामिङको मेन स्ट्रक्चर अफ द सी प्रोग्रामिङ भनेर गइरहेका छौँ सो फर्स्टमा हाम्रो आउँछ हेडर त्यसपछि हेडरमा चाहिँ हाम्रो के हुन्छ इन्क्लुड भन्ने हुन्छ हामीसँग नम्बर अफ हेडर छ होइन हेडर्स भन्नाले चाहिँ हेडर इज अ लिस्ट अफ द कलेक्सन्स अफ द प्रिडिफाइन्स फङ्सनहरू चाहिँ केही कुराहरू चाहिँ प्रिडिफाइन गरिएको छ त्यो चाहिँ हाम्रो सीको हेडर फाइलमा राखेको छ प्रोग्रामर डेभलप गर्दाखेरि जे जे कुराहरू चाहिँ डेभलप गरिएको छ प्रोग्रामरले चाहिँ जुन चाहिँ फर्स्ट डेभलप गरिएको छ त्यो टाइमको प्रोग्रामहरू चाहिँ चाहिने कुराहरू चाहिँ भनौँ न वान अफ द भेरी इम्पोर्टेन्ट कोडिङ आर इन्क्लुड इन द हेडरमा चाहिँ इन्क्लुड गरिन्छ त्यसपछि मेन फङ्सनलाई हामी डिफाइन गर्छौँ त्यसमा चाहिँ मेन फङ्सनमा हामी के गर्छौँ भेरिएबल डिक्लेयर गर्छौँ त्यसपछि बडी आउँछ बडीमा हामी प्रोसेसहरू कुरा गर्छौँ त्यसपछि रिटर्न आफ्टर सल्भिङ द मेन प्रोग्राम इट रिटर्न्स सम भ्यालु होइन त्यो चाहिँ हामी रिटर्नमा गर्छौँ ओके त्यसै गरी हाम्रो अर्को छ लास्ट छ फर्मेट स्पेसिफायर भन्ने छ एउटा सो जसमा हामीसँग नम्बर अफ फर्मेट स्पेसिफायर छ तैपनि हामी बेसिकली तिनवटाको चाहिँ अहिले कुरा गर्ने गरेको छु पर्सेन्टेज सी पर्सेन्टेज डी एन्ड पर्सेन्टेज एफ सो पर्सेन्टेज डी इज युज फर क्यारेक्टर पर्सेन्टेज डी इज युज फर इन्टिजर एन्ड पर्सेन्टेज एफ इज फर फ्लोट सो यो कुराहरू चाहिँ हामी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ पछि डिस्कस नै गर्नेछौँ आजलाई यति नै भन्दै बिदा हुन चाहन्छु हस् नमस्कार